हेलो फ्रेंड्स, वेलकम बैक टू एनदर गेम प्ले भिडियो। आज हामी फेरि यो गोल्ड फार्म को चाहिँ हैन अटो सुटिङ सिस्टम बनाउँदै गइरहेको छ। गोल्ड फार्म को लागि चाहिँ हैन साथीहरु, हाम्रो चेस्टमा चाहिँ रोटन फ्ल्यास पनि त्यही एउटै सर्ट पनि एउटैमा, निगट र इङ्गट पनि सबै यसमै हुन्छ हैन। त्यो एउटै चेस्टमा हुने भएर चाहिँ मैले यहाँ चाहिँ साथ ब्लकको मुनि चाहिँ हैन एउटा रुम बनाउन लागिरहेको छु हैन। त्यसमा अलि ठुलो चाहिन्छ के स्पेस, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा यहाँ सानो रुम बनाइदिइसकेको छु। अब होइन, यो चेस्टको मुनि एउटा ब्लक छोडेर चाहिँ चेस्ट राखिदिउँ, किन भन्दाखेरि त्यहाँ मुनि फेरि चाहिँ हपर राख्नुपर्ने हुन्छ। अब तिन ब्लक मुनि चाहिँ अब चेस्टहरू प्लेस गर्नु पऱ्यो होइन साथीहरू, क्रचबाट चाहिँ प्लेस गर्नु होला, नभए मेरो जस्तै यहाँ उयो हुन्छ, चेस्ट ओपन हुन्छ। यसरी क्रच भएर गर्नु होला होइन साथीहरू, सिफ्ट दबाएर तब कम्प्युटरमा खेल्नुहुन्छ भने तपाईँहरूले। यसरी गरिसकेपछि यो अलिक ठुलो नै कोठा भएछ होइन साथीहरू, के भएन म यसलाई उयो गरिदिन्छु। अब यहाँ चाहिँ अपर चाहिँ यो चेस्टतिर फेस गरेर चाहिँ लगाइदिनु पऱ्यो हामीले होइन साथीहरू। यसै यहाँ चाहिँ ओहो, सिलले गरेर अलिक डिस्टर्ब भयो जस्तो छ, प्लेसै भएको छ नि त, किन हो यो सिललाई हटाइदिउँ होइन साथीहरू, सिलले डिस्टर्ब गरेको जस्तो लागेको छ, होइन रहेछ, यहाँबाट प्लेसै नहुँदो रहेछ, चेस्टबाट प्लेसै नहुँदो रहेछ, मलाई अहिलेसम्म थाहा थिएन। अब थाहा पाएँ यसरी यहाँ होपरलाई कनेक्ट गर्ने। अब यहाँ माथि गएर फेरि माथि गएर चाहिँ एउटा सानो प्लेटफर्म बनाउने। अब चाहिँ एउटा सानो प्लेटफर्म बनाउने यहाँ साथीहरू, यो सर्टिङ सिस्टमको वायरिङको लागि चाहिँ होइन, यो सर्टिङ आइटमहरू सर्ट गर्नको लागि चाहिँ यहाँ सबै भनेको ठाउँमा जाओस् भनेर चाहिँ यहाँ रेडिस्टको चाहिँ अलिकति चलाउनु पर्ने हुन्छ होइन साथीहरू। ओहो, ब्लकहरू मिसप्लेस भएको यहाँ, यसरी यहाँ यो टर्चरलाई हटाउनु पर्छ, टर्चरले उयो हुन्छ यहाँ ब्लक प्रेस हुँदैन। अब चाहिँ यहाँ यो उसको लास्ट ब्लकमा चाहिँ रेड स्टोन प्लेस गर्ने तिनवटा, यसरी होइन साथीहरू। अब चाहिँ रिपिटर चाहिन्छ, रिपिटर चाहिँ मसँग रहन्छ, म रिपिटर लिएर आउँछु होइन साथीहरू। रिपिटर चाहिँ यहाँ माथि चेस्टमा राखेको छु, मैले यहाँ बिर्सेछु साथीहरू, मैले रिपिटर ल्याइसकेको छु। अब रिपिटर चाहिँ उतापट्टि फेस गरेर यसरी लाइट बल्नुपर्छ होइन साथीहरू। अनि यो रेजिस्टेन्समाथि चाहिँ ग्लास राखिदिने, रेजिस्टेन्ट टर्चमाथि चाहिँ ग्लासहरू राखिदिने, यसरी यसरी ग्लास राखिदिने। अनि त्यसपछि ग्लासको यतापट्टि साइडमा फेरि ब्लक राखिदिने यसरी, अनि त्यसपछि फेरि कम्पेरेटरहरू राखिदिने यसरी नै, कम्पेरेटरहरू यसरी राखिदिने। त्यसपछि होपर चाहिँ यो होपरको फाइनल चाहिँ यो कम्पेरेटरतिर फेस गरेर राखिदिने होइन साथीहरू। अब चाहिँ यहाँ वायरिङको काम बाँकी छ, त्यो चाहिँ अहिले एकछिनमा गरौँला, अहिले एकछिनमा गरौँ त्यो वायरिङको काम चाहिँ होइन साथीहरू। अब यता चाहिँ एउटा टेम्पररी ब्लक राखेर यो हप्परको फाइनल चाहिँ यही टेम्पररी ब्लकतिर चाहिँ प्लेस गरिदिनु पऱ्यो हप्पर चाहिँ यतापट्टि यसरी यसरी फेस गरेर राखिदिनु पऱ्यो। अब चाहिँ यहाँ वायरिङको काम गर्नु परेको छ होइन साथीहरू, वायरिङको काम गर्नु पऱ्यो रेजिस्टेन्सको, यहाँ माथि चढ्नलाई एउटा टेम्परेरी ब्लक राखिदिउँ, के भएन यसरी एउटा टेम्परेरी ब्लक राखियो। त्यसपछि वायरिङ गर्ने यसरी ट्याक्क लगाएर, यस यसरी वायरिङ गरेपछि डन, आधी काम भइसकेको छ। हो, यहाँ चाहिँ होपर चाहिँ अलि नराम्रोसँग प्लेस भएको छ, यहाँ सेकेन्ड्समा भएको जसरी राख्नुपर्ने हो, तर त्यहाँ मिसप्लेस भएछ, के भएन होइन साथीहरू, के भएन, म फेरि यसलाई मिलाउँछु। यो होपरको फाइनल चाहिँ उयो रेजिस्टेन्स कम्पिटेटरतिर चाहिँ फेस हुनु पऱ्यो, यो सेकेन्डमा छ नि यतापट्टि, हो त्यसरी कम्पिटेटरतिर चाहिँ फेस हुनु पऱ्यो। अलि यता हेरौँ, ओहो यो त फेरि मिसप्लेस भएछ, यसलाई फेरि हटाउनु पऱ्यो। अब चाहिँ
प्लेस पनि बल्ल प्लेस पनि यसरी नै यो गर्ने. अब मैले यहाँ चाहिँ होइन साथीहरू आइटमहरू चाहिँ सर्ट गरिसकेको छु यहाँ 41 अनि त्यसपछि अझै डटहरू लिएर आइटमहरू सर्ट गरिसकेको छु यहाँ ऊपर राखिदिन्छु. त्यसपछि अब जुन जुनमा आइटमहरू सर्ट गरेको छ त्यही त्यहीमा त्यही आइटममा त जान्छ, अरू कुनै आइटम जाँदैन. अनि साथीहरू यहाँ चेकको लागि हेर्न सक्नुहुन्छ अघि त्यो चाहिँ यसमा ब्लक खसेर चाहिँ यहाँ अघि भएछ हेर्न सक्नुहुन्छ है. आइटमहरू यहाँ रोटन प्लस इङ्गट रहन्छ, त्यहाँबाट इङ्गट आएको छैन, यहाँ इङ्गट छ. अनि यतापट्टि नगेट रहेको छ, नगेट आइसकेको छ. यसरी नै उयो हुन्छ होइन साथीहरू, आइटमहरू सर्ट हुन्छ. अनि यहाँ चाहिँ सर्टहरू स्मेल्ट हुन्छ, ट्याक्का लगाएर यसरी सर्टहरू स्मेल्ट भइरहेको छ. अनि दुइटै यो फर्नेन्समा आइटमहरू सर्ट भइरहेको छ यसरी, हजुर फर्नेन्स स्मेल्ट भइरहेको छ होइन. अनि यहाँ माथिबाट धडा धडा सर्टहरू आइरहेको छ. अनि यहाँ चाहिँ एउटा सानो रुम पनि बनाइदिइसकेको छु मैले, बेड सेडहरू चाहिँ प्लेस गरेर राखेर गरिदिइसकेको छु होइन साथीहरू. अब यो लुकको चाहिँ पुन एन्ड फाइनल उयो हेर्न सक्नुहुन्छ, यो रुमको चाहिँ पुन एन्ड फाइनल लुक यस्तो आएको छ. अनि माथि पनि म देखाउने छु तपाईँहरूलाई. अनि यहाँ माथि चाहिँ यस्तो रहेको छ, यहाँ चाहिँ क्लिन च्याम्बर रहेको छ, ट्याक्का लगाएर मारिदिने. आजको लागि यति नै. यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला. टाटा बाई.